नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। नेपालमा थप एकजना कोरोना भाइरस संक्रमणका कारण मृत्यु। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 19 पुग्यो। औषधि व्यवसायी हत्या प्रकरणमा पत्नीसहित 3 जनालाई पूर्वपक्षमा राख्न जिल्ला अदालत मोरङको आदेश। जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइरालाको इजलासद्वारा यस्तो आदेश। सुनसरीको छुट्टा स्थानबाट 2 लागु औषध कारोबारी पक्राउ पर्नेमा बोक्राका शिवशंकर मेहता र विराटनगरका सन्तोष मण्डल। सरकारद्वारा निजी प्रयोगशालाहरूलाई पनि कोरोना संक्रमण परीक्षण गर्ने अनुमति प्रदान। खर्च सरकारले बिहोर्ने। सुनसरीको इनरुवाको मुख्य बजारमा लागेको आगलागी करिब 5.5 घण्टापछि नियन्त्रणमा लियो। करिब 7 करोड बराबरको क्षति भएको अनुमान। बीपी प्रतिष्ठानमा शनिबार साँझ मृत्यु भएकी 70 45 वर्षीय महिलालाई कोरोना नभएको पुष्टि। परीक्षणको क्रममा रिपोर्ट नेगेटिभ। धरानको जल तथा मौसम विज्ञान कार्यालयले प्रदेश स्तरीय मौसमको गतिविधि दिने तयारी। अब प्रादेशिक मौसमको जानकारी धरानबाटै दिने। धरान जेसिसले विश्व रक्तदाता दिवसको अवसर पारेर 102 युनिट रगत सङ्कलन। रगत अभावलाई मध्यनजर गर्दै रक्तदान गरिएको जेसिसद्वारा जानकारी। र इटरी उपमहानगरद्वारा कृषकलाई मिनी पावर टिलर प्रदान। अब समाचार विस्तारमा। नेपालमा थप 1 जना कोरोना भाइरस संक्रमणको कारण मृत्यु भएका छन्। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 19 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 1 जना कोरोना संक्रमणका कारण मृत्यु भएका हुन्। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले गुल्मीका 36 वर्षीय पुरुषको कोरोनाका कारण मृत्यु भएको जानकारी दिनुभयो। त्यस्तै आइतबार मात्रै थप 425 जना कोरोना संक्रमित थपिएका छन्। आइतबार नेपालका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणको क्रममा 425 जना कोरोना संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा कोरोनाबाट 5760 संक्रमित पुगेका छन्। विराटनगरका औषधि व्यवसायी देवीप्रसाद दुलालको हत्या आरोपित पत्नी सहित 3 जनालाई जिल्ला अदालत मोरङले पूर्वपक्षको लागि थुनामा राख्न आदेश दिएको छ। जिल्ला अदालत मोरङका न्यायाधीश राजकुमार कोइरालाको इजलासले पत्नी मीना श्रेष्ठ सिराहा लाहान नगरपालिका 10 घर भई हाल विराटनगर बस्ने 21 वर्षीय ब्रह्मदेव शाह र इटहरी 12 का 20 वर्षीय सोनु शाहलाई थुनामा राख्न आइतबार आदेश दिएको हो। इटहरी 12 खनार घर भई विराटनगर 10 मधुमारामा देवी मा पाथिबारा फर्मा नामक औषधि पसल सञ्चालन गर्ने दुलालको गत जेठ 3 गते श्रीमती मीनाको योजना अनुसार प्रेमी ब्रह्मदेव सहित 3 जना मिलेर हत्या गरेका थिए। मोरङ प्रहरीले 4 जेठमा पक्राउ गरेको थियो। प्रहरीले 25 दिन हिरासतमा राखेर अनुसन्धान पूरा गरी अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएपछि शुक्रबार अदालतमा अभियोग दर्ता भएको थियो। कर्तव्य ज्यान मुद्दाका 3 जना प्रतिवादीहरूलाई जन्मकैदको माग दाबी सहित अदालतमा अभियोग पत्र दायर गरिएको सहायक जिल्ला न्यायाधिवक्ता मुकुन्द घिमिरे रेग्मीले जानकारी दिनुभयो। सुनसरी प्रहरीले छुट्टा स्थानमा लागु औषध सहित 2 युवालाई पक्राउ गरेको छ। सुनसरीको बोक्रा नरसिंह गाउँपालिका 4 बाट आइतबार बिहान सोही गाउँपालिका 8 का शिवशंकर मेहतालाई लागु औषध सहित पक्राउ गरेको हो। उनको साथबाट डाइलेक्स DC 21 बोतल, स्मास्मोप्रोक्सिवन 141 क्याप्सुल र 37 ट्याब्लेट नाइट्रोजन बरामद गरिएको छ। त्यस्तै आइतबार नै बर्जु गाउँपालिका 3 बाट विराटनगर 16 का सन्तोष मण्डललाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले डाइलेक्स DC 59 बोतल, स्मास्मोप्रोक्सिवन 288 क्याप्सुल, नाइट्रोवेट 10 लेखिएको 600 ट्याब्लेट बरामद गरेको छ। उनीहरू विरुद्ध पनि लागु औषध ऐन अन्तर्गत कारबाही अगाडि बढाइएको जनाइएको छ।
सरकारले निजी प्रयोगशालाहरूलाई पनि कोरोना संक्रमण परीक्षण गर्न अनुमति प्रदान गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पीसीआर टेस्टका लागि सङ्कलन भएका नमुना आवश्यक प्रक्रिया पूरा गरी निजी प्रयोगशालालाई पनि जाँच्न दिने भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले निजी अस्पतालले परीक्षण गरेको खर्च भने सरकारले उठाउने भएको बताउनुभयो। कृति समाचारमा अब विज्ञापन। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुनसरीको इनोराको मुख्य बजारमा लागेको आग लागि करिब 5.5 घण्टापछि नियन्त्रणमा आएको छ। इनोरवा 1 को हनुमान वस्त्रालयबाट सुरु भएको आगोले सोही घरमा रहेको सृजना फाइनान्स र रङको पसलमा पनि क्षति पुगेको छ। आगलागीबाट करिब 7 करोड बराबरको क्षति भएको प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। जिल्ला प्रहरी कार्यालय इनोरवाका प्रमुख एसपी कमल थापाले अन्य घरहरू भत्काएर सुरक्षित गरिएको बताउनुभयो। आइतबार बिहान 5 बजेदेखि सुरु भएको आगो बिहान 10:30 बजे नियन्त्रणमा लिएको थियो। आगलागी हुने बित्तिकै स्थानीय पत्रकारले इनोरवाको बारुण यन्त्रलाई फोन गरे पनि बारुण यन्त्र बिग्रिएका कारण अन्य 5वटा स्थानीय तहको दमकलको सहयोगले आगो नियन्त्रणमा लिएको थियो। साथमा नेपाली सेना, प्रहरी र सशस्त्र प्रहरी र स्थानीयवासीले पनि सहयोग गरेका थिए। इनोरवाको दमकल बिग्रिएपछि स्थानीयवासी आक्रोशित बनेका थिए। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा शनिबार साँझ मृत्यु भएकी 70 45 वर्षीय महिलालाई कोरोना नभएको पुष्टि भएको छ। प्रादेशिक प्रयोगशालामा गरिएको परीक्षणमा उनको रिपोर्ट नेगेटिभ आएको हो। शनिबार आकस्मिक कक्षमा आएकी उनलाई कोरोनाको लक्षण देखिएपछि आइसोलेसनमा राखेर उपचार थालिएको थियो। उपचार रगतै उनको मृत्यु भएपछि कोरोनाको आशंका गर्दै स्वाब सङ्कलन गरिएको थियो। स्वाबलाई प्रादेशिक प्रयोगशालामा गरिएको परीक्षणमा रिपोर्ट नेगेटिभ आएको प्रादेशिक प्रयोगशालाका प्रमुख जगेन्द्र यादवले जानकारी दिनुभयो। यता बीपी प्रतिष्ठानका प्रवक्ता डाक्टर निदेश सापकोटाले पनि रिपोर्ट नेगेटिभ आएको बताउनुभयो। अमेरिकी सहयोग परियोजना एमसीसी बारे निर्णय गर्न बोलाइएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सचिवालय समितिको बैठक स्थगित भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा अपराह्न 4 बजेको लागि तय गरिएको बैठक 1 घण्टा अघि स्थगित भएको हो। नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र महासचिव पौडेल बीचको परामर्शबाट आइतबारको बैठक स्थगित भएको जनाइएको छ। आजको बैठकमा एमसीसी अध्ययन कार्यदलका सदस्य भीम रावल, प्रदीप गेवाली र अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई पनि आमन्त्रण गरिएको थियो। धरानको जल तथा मौसम विज्ञान कार्यालयले प्रदेश स्तरीय मौसमको गतिविधि दिने तयारी थालेको छ। हाल काठमाडौँबाट प्रदेशको मौसमी गतिविधिबारे जानकारी दिँदै आएको छ। प्रदेश 1 र 2 को मौसमको गतिविधि मापन गर्न उदयपुरको गढी गाउँपालिकामा मौसम मापक यन्त्र जडान गर्ने तयारी थालिएको छ। विभागले 3 दिन अगाडि नै हावा, पानी, बादल, मौसम, बाढी, चट्याङ, तापक्रम सम्बन्धी जानकारी दिँदै आएको छ। यस किसिमको जानकारी लिएर सबैले फाइदा लिन सक्ने जल तथा मौसम विज्ञान कार्यालय धरानका प्रमुख मेटेरियोलजिस्ट राजीव कुमार झाले बताउनुभयो। जनतालाई त्यो साह्रै एकदम प्रत्यक्ष लाभ हुने जस्तो आज ठुलो पानी आउँदैछ, तपाईँ घरबाट कहीँ बाहिर यात्रा गर्ने पक्षमा हुनुहुन्छ, त्यो यात्राको क्रममा ठुलो पानी आइदियो, ठुलो हावाहुरी आइदियो, चट्याङ आइदियो भने त्यो सूचना तपाईँहरूले अध्ययन गरेर बाहिर निस्केको भए क्षतिबाट बच्नुहुन्छ। यो त एकदम महत्त्वपूर्ण हो। जस्तो किसानको लागि कुनै चाहिँ धान सुकाउनुहुन्छ, कुनै उद्योगले केही कोइला बाहिर राख्नुहुन्छ, अब अनि उहाँहरूको कोइला कारखानाले पनि कोइला भिज्यो भने त काम अलि कम हुन्छ, त्यही भएर उसको मात्रा भोल्युम घट्छ। त्यही भएर त्यो मौसम जन गतिविधि उहाँहरूले सूचना लिकन, जस्तो हाम्रो 3 दिनको फोरकास्टिङ भइदियो, 3 दिनसम्म त हामी 3 दिनपछि फेरि हामी फोरकास्ट गर्छौँ। जस्तो नर्मल अवस्थामा तपाईँ धान गहुँ बाली सुकाउँदा पनि हुन्छ, अनि यात्रा गर्दा पनि हुन्छ, कुनै सभा सम्मेलन गोष्ठी त्यो मुभमेन्ट हेरेर हाम्रो फोरकास्टिङको मुभमेन्ट हेरेर अनि गर्दा राम्रो हुन्छ। अनि जनतालाई एकदम सतर्क र सजग पनि हुनुहुन्छ अनि सुरक्षित पनि हुनुहुन्छ। कार्यालयले बाढीको बारेमा प्रमुख जिल्ला अधिकारी, विपद व्यवस्थापन समिति, सरोकारवाला व्यक्ति र खोला नदी तटमा बसेकाहरूलाई मोबाइल
एसएमएसबाट जानकारी गराउँदै आएको छ। 43 वर्षा मापक केन्द्र, 26 क्लाइमेट केन्द्र, 5 कृषि हावापानी केन्द्र, 3 सिनाटिक केन्द्र र 3 एरोसिनाटिक केन्द्र गरी जम्मा 80 केन्द्रहरू रहेका छन्। बाढी केन्द्र 7 र जल विज्ञान केन्द्र 29 गरी जल विज्ञानतर्फ जम्मा 36 केन्द्रहरू मार्फत सूचना सङ्कलन गरिरहेको छ। धरानको जल तथा मौसम मूल्याङ्कन गर्नका लागि पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा क्लाइमेट केन्द्र राखिएको छ। झापा जिल्ला प्रहरी कार्यालयले भद्रपुर नगरपालिका 3बाट काठसहित मानिसलाई पक्राउ गरेको छ। मे 1 त 2704 नम्बरको ट्र्याक्टरमा काठ लोड गरी ल्याएको सूचनाको आधारमा पक्राउ गरिएको हो। प्रहरी टोलीले सिसौ जातका 18 थान गोलाइको 47.44 क्युफिट काठ, ट्र्याक्टर र चालकलाई नियन्त्रणमा लिएको हो। प्रहरीले भद्रपुर 2 का प्रकाश विकलाई पक्राउ गरेको हो। बरामद गरिएको काठ र पक्राउ परेका चालकलाई आवश्यक कारबाहीको लागि जिल्ला वन कार्यालय भद्रपुरमा पठाइएको छ। धरान जेसिसले विश्व रक्तदाता दिवसको अवसर पारेर 102 युनिट रगत सङ्कलन गरेको छ। आइतबार धरान 12 स्थित अमान बजारमा गरिएको रक्तदान कार्यक्रममा सो बराबरको रगत सङ्कलन भएको अध्यक्ष दिपेन्द्र निरोडाले बताउनुभयो। आयुष श्रेष्ठको संयोजकतामा भएको रक्तदान कार्यक्रममा रगत अभावलाई मध्यनजर गर्दै कार्यक्रम गरिएको अध्यक्ष निरोडाले बताउनुभयो। धरानमा नेपालकै र प्रदेश नम्बर 1 कै प्रमुख अस्पताल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान रहेको छ र यो पूर्वाञ्चलभरिको एउटा रिफरल हस्पिटलको रूपमा रहेको छ र यो हस्पिटलमा पूर्वाञ्चलभरि प्रदेश नम्बर 1 भरिबाट बिरामीहरू आउने भएको कारणले गर्दाखेरि रगतको अत्यन्तै धेरै माग छ र यो लकडाउनको अवस्थामा रक्तदानका कार्यक्रमहरू अत्यन्तै कम भएको कारणले गर्दाखेरि त्यो माग धान्नको लागि रेड क्रस सोसाइटी र ब्लड ब्याङ्कलाई गाह्रो परेको कारणले एउटा सामाजिक संस्थाको उत्तरदायित्व निर्वाह गर्दै मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो भन्ने मूल मन्त्रलाई जेसिसको मूल मन्त्रलाई आत्मसात गर्दै आज धरान जेसिसले यो लकडाउनको विषम परिस्थितिमा पनि विभिन्न सङ्घ संस्थालाई आह्वान गरेर धरान जेसिसको नेतृत्वमा आज यो रक्तदान कार्यक्रम आयोजना गरिरहेका छौँ। कोरोना सङ्क्रमण र लकडाउनका कारण रक्तदान कार्यक्रम हुन नसक्दा ब्लड ब्याङ्कमा रगत अभाव भएको प्रमुख अतिथि समेत रहनुभएका नेपाल रेड क्रस सोसाइटीका सभापति उमेश थापाले बताउनुभयो। रक्तदाताहरूलाई धरान जेसिसका पूर्व अध्यक्षहरूले प्रमाणपत्र वितरण गर्नुभएको थियो। संस्थाका सदस्य तथा इच्छुक महानुभावहरूलाई खुल्ला अनुरोध गरेर रक्तदानमा सहभागी गराइएको धरान जेसिसका महासचिव विदुर थापाले बताउनुभयो। इटहरी उपमहानगरले कृषकलाई मिनी पावर ट्रिलर उपलब्ध गराएको छ। उपमहानगर प्रमुख द्वारिकलाल चौधरी र उपप्रमुख लक्ष्मी गौतमले आज बिहान उपमहानगर परिसरमा 11वटा मिनी पावर ट्रिलर कृषकहरूलाई प्रदान गर्नुभयो। मिनी पावर ट्रिलर पाएपछि कृषि समूह र उद्यमी कृषक निकै उत्साहित बनेका थिए। इटहरी उपमहानगरले इटहरीलाई कृषिमा आत्मनिर्भर बनाउन विभिन्न कार्यक्रम र अनुदानमा विभिन्न कृषि सम्बन्धी सामग्री वितरण गर्दै आएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। नेपालमा थप 1 जना कोरोना भाइरस संक्रमणका कारण मृत्यु। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 19 पुग्यो। औषधि व्यवसाय हत्या प्रकरणमा पत्नीसहित 3 जनालाई कुरपक्षमा राख्न जिल्ला अदालत मोरङको आदेश। जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइरालाको इजलासद्वारा यस्तो आदेश। सुनसरीको छुट्टै स्थानबाट 2 लाख औषध कारोबारी पक्राउ पर्नेमा बोक्राका शिवशङ्कर मेहता र विराटनगरका सन्तोष मण्डल। सरकारद्वारा निजी प्रयोगशालाहरूलाई पनि कोरोना संक्रमण परीक्षण गर्ने अनुमति प्रदान, खर्च सरकारले बेहोर्ने। सुनसरीको इनरुवाको मुख्य बजारमा लागेको आगलागी करिब 5.5 घण्टापछि नियन्त्रणमा लियो। करिब 7 करोड बराबरको क्षति भएको अनुमान। बीपी प्रतिष्ठानमा शनिबार साँझ मृत्यु भएकी 70 45 वर्षीय महिलालाई कोरोना नभएको पुष्टि। परीक्षणको क्रममा रिपोर्ट नेगेटिभ। धरानको जल तथा मौसम विज्ञान कार्यालयले प्रदेश स्तरीय मौसमको गतिविधि दिने तयारी। अब प्रादेशिक मौसमको जानकारी धरानबाटै दिने। धरान जेसिसले विश्व रक्तदाता दिवसको अवसर पारेर 102 युनिट रगत सङ्कलन।
रगत अभावलाई मध्यनजर गर्दै रक्तदान गरिएको जेसिसद्वारा जानकारी। र इटरी उपमहानगरद्वारा कृषकलाई मिनी पावर टिलर प्रदान। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।